नमरत्नत्राय अब हामी भवचक्रको व्याख्या गर्ने क्रममा छौँ र आजको यस संस्करणमा चाहिँ हामी भवचक्रभित्रका 6वटा गति खटगतिहरूको बारेमा हामी चर्चा गर्छौँ। जस्तै यहाँका कोठामा तपाईँहरू देख्नुहुन्छ, यो तलको कोठा, यताको कोठा, यहाँ कोठा, यो कोठा, यो कोठा, यो कोठा र कहिलेकाहीँ यो बिचको बोर्डर नभएर 5वटा कोठा मात्रै पनि भएको देख्नुहुन्छ। 5 या 6ले कोठाले केही फरक पार्दैन, तर प्राणीहरू जम्मा 6 प्रकारकै प्राणीहरूको हामी चर्चा गर्छौँ। अब यसमा स्पष्ट हुनुपर्ने कुरा के छ भने बुद्ध धर्मले, भगवान बुद्धले बताउनुभएका त्रिपिटकका वचनहरू तपाईँले पढ्नुभयो पाली भाषामा, संस्कृत भाषामा, पछि अनुदित भएका तिब्बतियन, चाइनिज या हालका अङ्ग्रेजी, नेपाली अनुवादमा पढ्नुभयो भने देख्नुहुन्छ यो बुद्ध धर्ममा 6 प्रकारका जीवहरूको अस्तित्वलाई मानिन्छ र देवहरूलाई पनि यहाँ जीवको रूपमा मानिन्छ, नरकका प्राणीहरूलाई पनि जीवको रूपमा मानिन्छ र अरू हामीले देखिरहेका पशु र मान्छेको त हामीले अनुभव छ, बाँकी रहेका 4वटालाई पनि यो जीवको रूपमा मानिने भएको नाताले भव भन्ने बित्तिकै संसार हो। यो संसार तिथि संसार, यो घुमिरहने भएको हुनाले संसार, त्यो हुनाले कहाँ घुम्ने भन्दाखेरि यो खटगति संसारमा घुम्ने, अर्थात् वैदिक धर्महरूमा 84,000 जुनी पार गरेर मात्रै मानवको जुनी प्राप्त हुन्छ भनेको जस्तै यहाँ चाहिँ 6 प्रकारका लोकहरूमा आफ्नो कर्मअनुसार, आफ्नो क्लेशअनुसार पुगेर अनि कहिलेकाहीँ आकल-झुकल मानव हुने हो र त्यो मानवको बेलामा चाहिँ उसले यो 6 लोकबाटै मुक्त भएर निर्वाण प्राप्त पनि गर्न सक्छ भन्ने मान्यता हुन्छ र त्यसमध्येमा अहिले हामीले देखिरहेको, भोगिरहेको हामी यो 6 प्रकारका मध्ये हामी मानव अर्थात् नरहरूको परेको, नर नारीहरू भएको हामी मानव लोकको सबभन्दा पहिला चर्चा गरौँ। तपाईँले यो माथिल्लोपट्टि सुगतिपट्टिको यो यतापट्टि मान्छेहरू देख्नुहुन्छ, त्यहाँ मान्छेहरू बच्चा जन्माइरहेका, बच्चा हुर्काइरहेका, बिरामी भइरहेका र मान्छेहरू बुढा भइरहेका, मरिरहेका मान्छेहरूको जुन देख्छौँ त्यो भनेको अहिलेको मानव लोक हो, जुन अहिले यही पृथ्वीमा पनि 6 प्रकारकै लोकहरू छन्। त्यसमध्येमा अहिले हामीले बुझ्ने भाषामा भन्दा चाहिँ हामी अहिले जुन मानव रूपमा आएका छौँ, यो रूपका व्यक्तिहरू चाहिँ अब आमाको गर्भबाट हामी केही समय गर्भमा रहन्छौँ, त्यसपछि बाहिर जन्मिन्छौँ, त्यसपछि क्रमशः बुढो हुन्छौँ, मर्छौँ र त्यो मरेपछि चाहिँ यही यस्तै खालका मान्छे हुने जस्तै खालका कर्महरू गरेका रहेछौँ भने फेरि मान्छे नै भएर पुनर्जन्म पनि हुन सक्छ, सम्भावना छ मात्रै भन्छन्। मान्छेको मरेर मान्छे जन्मिने भन्ने कुरा पनि लागु नहुन सक्छ, मान्छे हुन पनि सक्छ, नहुन पनि सक्छ भने अनि हामीले एकदम आशाको केन्द्र, हामीलाई बच्चैदेखि विभिन्न धर्महरूमा सिकाइएको, विशेष गरेर हिन्दू धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्महरूमा सिकाइएको देवलोकको कुरा, स्वर्गका कुरा, स्वर्गका अप्सराका कुरा जुन हामी ल्याउँछौँ त्यो भनेको पनि यसकै माथि रहेको देवलोक हो र देवलोकलाई अर्को भाषामा स्वर्ग पनि भनिन्छ। र बुद्ध धर्ममा चाहिँ स्वर्गलाई धेरै महत्त्व दिइन्न। स्वर्ग हुन्छ, स्वर्गमा पनि तपाईँ काम धातुमा 6 प्रकारका लोकहरू हुन्छन्, रूप धातुमा तपाईँहरूले देख्नुहुन्छ यो 18 प्रकारका देवहरू हुन्छन् अनि अरूप लोकमा रूप नभएका 4 प्रकारका देवताहरू गरेर 28 वर्गका देवहरूको चाहिँ उल्लेख बुद्ध धर्मका ग्रन्थहरूमा लेखिएको पाइन्छ। जुन तपाईँहरूले अहिले गुम्बाहरूमा गएर हेर्दाखेरि चतुर्महाराजीका जुन धृतराष्ट्र, विरूढक, वैश्रवण, विरूपाक्ष जस्ता देवहरूको जुन कहीँ मूर्ति, कहीँ पेन्टिङहरू जुन गरिएको हुन्छ, तिनीहरू सबै यो देवलोक, हाम्रो पृथ्वीको नजिकका देवलोकका देवहरू हुन्। त्यहाँभन्दा माथि अब कहीँ तुसित देवलोकका कुरा आउँछन्, त्रायत्रिंश देवलोकका कुरा आउँछन्, त्यस्तै गरेर यम देवलोकका कुराहरू आउँछन्, ब्रह्मलोकका कुराहरू आउँछन्। ती सबै देवलोकहरू चाहिँ यो भवचक्रभित्रै रहेका मध्येका 3 श्रेणीका देवलोकहरू रहन्छन् र यो चित्रमा देखाइएअनुसार यहाँ एउटा रुख छ, रुखको फेद चाहिँ असुरलोकपट्टि परेको छ र यसको फल लागेको चाहिँ देवलोकपट्टि छ र देवताहरू चाहिँ त्यो फल टिपेर खाने र उनीहरू एकदम मोजमस्तीको जीवन बिताइरहेको दृश्यहरू देख्नुहुन्छ
हैन अप्सराहरू नाचिरहेका, देवहरू रमाइरहेका, नाचगान दृश्यहरू जुन हामी देख्छौँ त्यो सबै रमाइरहेका व्यक्तिहरू भएको हुनाले मान्छेहरूलाई कुशल कर्म गर्यो भने स्वर्ग गइन्छ भनेर कहीँ व्यक्तिहरूलाई सही मार्गमा लगाउनु नसके पनि उसलाई कहीँ अकुशल कर्म नगरोस्, सुखको लोभले भए पनि देवलोकमा जाओस् भनेर चाहिँ यो धेरै खालका यो कथाहरू पुराणहरूमा तपाईँहरूले जुन देख्नुहुन्छ, इन्द्रका बयान गरेका कुराहरू, इन्द्रले अप्सरा पठाएर ऋषिहरूका तपस्याहरू भङ्ग गरेका कुराहरूदेखि लिएर अब विभिन्न मान्छेहरूले पनि अप्सरासँग भेटेर चाहिँ प्रेम सम्बन्ध विकास गरेका कुराहरू, पछि अप्सराले छोडेका कुराहरू, सबै कुराहरू चाहिँ यही यो देवलोकभित्र पर्ने कुरा हुन्। र देव जस्तै तर यो देवको जति अलिक सुविधा नभएका अर्का वर्गका प्राणीहरूलाई चाहिँ बुद्ध धर्मको भाषामा असुर भनिन्छ। राक्षस भन्ने शब्द यहाँ प्रयोग गरिन्न, सुर असुर, देवताहरूलाई सुर, त्यस कारणले यो स्वर्गलाई सुरलोक पनि भनिन्छ भने उनीहरूसँग यो निरन्तर लडाइँ गरिरहेका, हतियारहरू लिएर चाहिँ गरिरहेका तपाईँहरूले जुन यहाँ सँगै रहेका यी प्राणीहरू, यताका प्राणी असुर हुन्, यताका प्राणी सुर हुन्। त्यस कारण सुर र असुरको थोरै मात्रै भेद हुन्छ र असुरमा चाहिँ धेरै ईर्ष्या हुन्छ, आरिस हुन्छ भने देवताहरूमा धेरै घमण्ड हुन्छ। उनीहरू क्लेशहरू त पुरै गएका त हुँदैनन्, तर राग द्वेष मोहको मात्रा कम भएको नाताले सुर र असुरलाई कहिलेकाहीँ एउटै ठाउँमा राखेका भन्नुहुन्छ देवहरू। हामी देवासुर सङ्ग्राम जस्ता कथाहरूमा हेऱ्यौँ भने कहिले असुरले देवहरूलाई जित्ने, कहिले देवहरूले असुरलाई जित्ने, यस्ता कुराहरू हामी जुन देख्छौँ यी दुवै पनि यो मान्छेको मृत्युपछि अब कुशल कर्म धेरै गर्यो, घमण्ड बढी छ भने देवलोकतिर पुग्ने पनि सम्भावना हुने भयो। अब कुशल कर्म धेरै गर्यो, ईर्ष्या बढी छ, जहिले पनि डाहा आरिस मात्रै हुने व्यक्ति छ भने अब यहाँ जन्मने मौका हुन्छ। तर यी तिनटै यो केन्द्र रेखाभन्दा माथि रहेका हुनाले यिनीहरूलाई चाहिँ बुद्ध धर्मको भाषामा सुगति भनिन्छ। त्यो हुनाले अहिले हामीले एउटा भोगिरहेको र दुईवटा चाहिँ हाम्रा आशा र हामीलाई हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले हामीलाई स्वर्ग जानुपर्छ भनेर बताएको अनि स्वर्गमा कहिलेकाहीँ असुरहरूले लडाइँ गर्छन् भनेका कुराहरू सबै यो सुगतिका कुराहरू हुन्। तर फरक यति हो कि बुद्ध धर्ममा यी हामीले चाहँदाखेरि प्राप्त गर्न सक्ने ठाउँहरू हुन्। त्यस कारण देवलोकमा जानको लागि केही कुशल कर्महरू तपाईँहरूले गर्नुभयो, केही खास ध्यानहरू गर्नुभयो भने तपाईँ सजिलै स्वर्ग पुग्न सक्नुहुन्छ। तपाईँले कुशल कर्म गर्नुभयो, ईर्ष्या चाहिँ हटाउन मान्नु भएन, आरिसै लिएर मात्रै कुशल कर्म गरिरहनु भयो भने तपाईँ असुर भएर पनि जन्मन सक्नुहुन्छ। र यी चाहिँ माथला तिनवटा लोकहरूको कुरा भयो। अब भयावह लाग्ने र शास्त्रहरूले पनि धेरै बताएका, भगवान् बुद्धले पनि धेरै चर्चा गर्नुभएका तलका लोकहरूमा जाउँ। तल सबभन्दा तल यो धेरै ठुलो बनाइएको हुन्छ कतिपय थाङ्काहरूमा, यहाँ नरक देखाएको हुन्छ जसमा 18 प्रकारका नरकहरू देखाइएको हुन्छ। एकदमै तातो, गर्मीले पुल्ने, छटपटाट हुने 8 प्रकारका नरकहरू, एकदमै चिसोले छटपटिएर चाहिँ एकदम शरीरै फुटेर चाहिँ रगपगै रगतै आउने त्यस्ता खालका 8 प्रकारका नरकहरू र छिमेकका जम्मा 2 नरकहरू गरेर 18 प्रकारका नरकहरूको चाहिँ बुद्ध धर्म विस्तारमा बयान गरिएको हुन्छ। तपाईँहरूले बैतरणी भन्ने नदीको नाम सुन्नुभएको होला। त्यो बैतरणी भन्ने यो खरानीकोले तातो खरानी भरिएको नदीको चर्चा पनि यही बुद्ध धर्ममा पनि आउँछ र यो पनि नरकभित्रैको एउटा अवस्था हो। अनि कहीँ अब काँडा भएको रुखमा चढ्नुपर्ने होइन, माथिबाट कुनै सुन्दर स्त्रीको सुमधुर स्वर सुनिएपछि मान्छे कुदेर माथि जाने, अनि काँडा तलपट्टि फर्किने, अनि माथिबाट पुग्दा नदेखिने, फेरि फर्केर तल आउँदा काँडा माथि फर्किने, जिउ तरालिने, त्यस्ता नरकहरू पनि बयान गरिएका छन्। र बुद्ध धर्ममा एकदम विस्तारमा नरकमा पुग्ने कसरी पुग्छ त व्यक्ति भन्दा जहिले पनि रिसाइरहने, अर्कालाई दुःख दिइरहने, धेरै हत्या गरिरहने र मनलाई जहिले पनि अशान्त बनाइरहने व्यक्तिहरूको प्राय मृत्युपछिको मौका चाहिँ नरकमा जन्मिने सम्भावना बढी हुन्छ भनिएको छ। र नरक जस्तै अर्को दुःख पाउने ठाउँ भनेको चाहिँ यो प्रेतलोक हो। र यी प्रेतहरू पनि विभिन्न प्रकारका प्रेतहरू देख्नुहुन्छ तपाईँहरू। कोही जमिनमा हुने प्रेत, कोही आकाशमा घुम्ने प्रेत, र कोही भोकले पीडित भएका प्रेत, कोही प्यासले पीडित भएका प्रेत। र कतिपय अवस्थाहरूमा मान्छेहरू मरेपछि
कुनै छ ठाउँमा जन्मिनुभन्दा पहिला उनीहरू प्रेत हुन्छन् भन्ने भनाइ पनि छ। र अहिले अन्तराभावमा घुमिरहेका भारतमा परेका प्राणीहरूलाई कतिपय शास्त्रहरूमा चाहिँ यो प्रेत लोककै उदाहरण दिएको छ। र प्रेतले अरू चिज खान नसक्ने भएको हुनाले प्रेतलाई धुवा मात्रै खुवाउने अर्थात् त्यो सुर चढाएर चाहिँ खाना पोलेर चाहिँ सुँगाउने, धुप हालिदिने भन्ने कुराहरू हामी छौँ, या पानी चढाइदिने, यस्ता कुराहरू चाहिँ जुन प्रेतलाई चढाउने कुराहरू छन्, त्यो अत्यन्त भोक र प्यासले पीडित भएका प्राणीहरूलाई चाहिँ यो प्रेत भनिन्छ। र त्यसको पनि यो तल नै छ, यिनीहरूको पनि यहाँको जस्तो तातो र चिसोको जति कडा दुःख नभए पनि यिनीहरूको पनि एकदमै धेरै पीडा हुन्छ। र अर्को हामीले देखिरहेको र हामीले दुःख दिइरहेको र केही दुःखहरू देखेर हामीले सहानुभूति पनि राखिरहेको अर्को तेस्रो लोक चाहिँ पशु लोक हो, जसलाई बुद्ध धर्म भाषामा तिर्यक लोक पनि भनिन्छ। तेर्सो परेर हिँड्ने, जुन हामीले देख्ने गरेका गाई भैँसीदेखि लिएर चराचुरुङ्गीदेखि लिएर जति पनि पशु पक्षीहरू छन्, समुद्रमा, जमिनमा, आकाशमा उड्ने, ती सबैलाई चाहिँ यो पशु लोकमा राखिएको छ। र यो पशुमा चाहिँ अब आफ्नो खुसीअनुसार चल्न नपाउने, ठुलोले सानोलाई खाने र बाँधिने, होइन, विभिन्न प्रकारका पीडाहरू भोग्ने, त्यो हामीले पशुको त हामीले दुःख देखिरहेका पनि छौँ। कोही भोग्छौँ, कोही भोग्दैनौँ। तर यी प्राणीहरू पनि, यी पशु नाम गरेका जसलाई हामी प्राणी नै भन्छौँ, र ती पनि नरक प्रेत जस्तै दुर्गतिका प्राणीहरू हुन्। त्यो हुनाले यो मानवभन्दा निम्न प्रकारका चाहिँ 3टा लोकहरू देखाइएको छ। र यहाँ बुझ्नुपर्ने कुरो के हो भने यहाँ नरक कुनै व्यक्तिले पठाउँदैन। बुद्ध धर्ममा चित्रगुप्तको धारणा आउँदैन। यहाँ यमराजको कुरो चाहिँ आउँछ, किनभने यहाँ तपाईँहरू देख्नु होला यो बाहिरपट्टि यो यमराजको आकृति जुन दाँतमा यो पुरै भवचक्रै लिएर उभिरहेको जुन आकृति देखिन्छ। यहाँ खुट्टाहरू तपाईँहरूले हेर्नुहोस्, 2टा खुट्टाले टेकेको, माथि 2टा हातले पुरै भवचक्र समातेको, र दाराले चाहिँ पुरै अड्याएको। मतलब यी सबै 6 प्रकारकै प्राणीहरू मृत्युको मुखमा छन्। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो, नरकका प्राणीहरू पनि मर्छन्, प्रेतहरू पनि मर्छन्, पशुहरू पनि मरेको हामीले देखेकै छौँ, हामी मान्छे पनि मरेको स्वाभाविकै हो भने देवहरू पनि मर्छन् र असुर पनि मर्छन्। मरेपछि कहाँ जान्छन् भन्दाखेरि उनीहरूको मनमा रहेका क्लेश कस्तो छ, कुशल कर्म कति छन्, अकुशल कर्म कति छन्, त्यसले नै उनीहरूको पुनर्जन्म निर्धारण गर्ने भएको हुनाले पुनर्जन्म बुद्ध धर्ममा 6 प्रकारका छन्। र 6 प्रकारका पुनर्जन्मलाई बुझ्ने भाषामा भन्दाखेरि चाहिँ 6 गति अर्थात् 6वटा यो के भन्छ चल्ने ठाउँहरू भएको हुनाले, अनि मान्छेको बुझ्ने भाषामा यसलाई 6 लोक पनि भनिन्छ। यो नरक लोक, प्रेत लोक, पशु लोक भन्ने पनि चलनहरू छन् भने 6 गति भन्ने पनि छ। र अब काठमाडौँको नेपाल मण्डलको भाषामा खटगति, सकल पानी पिन्त भनेर जुन हामी भनिरहेका हुन्छौँ। अब हिमाली मान्छेलाई डोवा रिगडुक भनेर चाहिँ उहाँहरूले चर्चा गरिराख्नु भएको छ। र अब हिन्दू धर्ममा पनि स्वर्गका कुरा, नरकका कुरा, यी कुराहरू आउँछन्। तर उनीहरूको चाहिँ स्वर्गका देवताहरूको मर्ने कुराहरू चाहिँ प्राय गरिएको देखिन्न। तर बुद्ध धर्ममा भगवान् बुद्धले चाहिँ के भनिदिनु भयो, यी 6वटा प्रकारका प्राणीहरूको अवस्था उस्तै हो, सबैलाई दुःख छ, सबै अनित्य छन्, सबैको मृत्यु हुन्छ र मृत्युपछि आफ्नो कर्मअनुसार उनीहरूको पुनर्जन्म हुन्छ। पुनर्जन्म कहिले यो देवलोकमा हुन्छ, देवलोकको पुण्य सिद्धिएपछि नरक पनि पुग्छ, कहिले प्रेत पुग्छ, कहिले त्यही पशु पुग्छ, र एउटा यो बन्द कोठरीमा घुमेको जस्तो हो। अब देवताहरू भनेको चाहिँ अब सुनको सिक्रीमा बाँधिएका प्राणीहरू भए, बाहिरबाट हेर्दा सुनै सुन ढाकिएको जस्तो, भित्र रहेको जस्तो। अब नरकहरू, प्रेतहरू चाहिँ अब फलामे साङ्लोमा बाँधे जस्तो भए पनि, जुन भए पनि फलामे साङ्लो चाहिँ कायमै हुन्छ, अर्थात् साङ्लो कायमै छ। त्यो हुनाले त्यो भित्र, त्यो जेलभित्र अर्थात् कैदभित्र चाहिँ यी 6 प्रकारका प्राणीहरू चाहिँ घुमिरहन्छन्। र त्यो उनीहरूले स्वर्ग जानु भनेको चाहिँ निर्माण प्राप्त गर्नु होइन। निर्माण प्राप्त गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यी 6वटै ठाउँमा जन्मने यी 3टा तत्त्वहरू, जन्माउने 3टा, यो सुँगुरले जनाएको मोह, भालेले जनाएको राग र सर्पले जनाएको मोह, यो द्वेष
राग द्वेष मोह तिनटै जिरो भयो अर्थात् तिनटै डिलिट भए अर्थात् तिनटै चाहिँ निमिट्यान्न भए भने त्यो व्यक्तिले निर्वाण प्राप्त गर्छ। त्यस कारण यसलाई भव चक्र, संसार चक्र, व्हिल अफ लाइफ, सिपे खोर्लो भनेर चाहिँ राखिएको हो। त्यो हुनाले भगवान् बुद्धको पालामा ती गाउँले मान्छेहरू आएर बुद्धकोलाई भेट्न आउने मान्छेहरूले यिनीहरू हेर्थे र यिनीहरू सबै त्यो बेलामा चलेका आजभन्दा 2600 वर्ष अगाडि चलेका समाजमा चलेका प्रचलनहरू नै हुन्। त्यो हुनाले सबै यहाँ चाहिँ चलिरहेकै कुरा हो। त्यो हुनाले त्यसैलाई उदाहरण ल्याएर यसमा राखिएको छ र यो चक्र, यो चक्र, यो चक्र र बाहिरको यमराजको सम्बन्ध चाहिँ हामीले सम्बन्ध ल्याउन सक्नुपर्छ। र अनि अर्को चाहिँ के देखाएको हुन्छ, यहाँ भगवान् बुद्ध यहाँ बसेर बाहिरपट्टि एउटा चन्द्रमातिर सङ्केत गर्नुभएको हुन्छ। यो थाङ्का बनाउने कलाकारहरूले त्यो चन्द्रमा चाहिँ उहाँहरूले देखाउनु भएको छैन। त्यो चन्द्रमा भनेको चाहिँ निर्वाण हो। जस्तै चन्द्रमाको प्रकाशमा हामीलाई शान्ति मिल्छ, त्यस्तै निर्वाण भनेको शान्तिको अवस्था हो। र भगवान् बुद्ध यहाँ मानवको रूपमा हुनुहुन्थ्यो, तर उहाँले 35 वर्षको उमेरमा यो बोधगयामा पिपलको रुखमुनि बसेर, जुन बोधि वृक्ष मुनि बसेर जहाँ उहाँले निर्वाण प्राप्त गर्नुभयो, बोधि प्राप्त गर्दाखेरि उहाँको लागि यी 6वटै ठाउँमा जन्मिने क्रमहरू उहाँका टुटे। तर भगवान् बुद्ध आफैले भन्नुभएको छ, म पहिला मानवै थिएँ, तर अहिले मैले मानवको अवस्था पनि मैले काटिसकेँ। तर मान्छेले सोधे, तपाईँ देवता त हो भन्दा म देवता पनि होइन, म असुर पनि होइन, मैले यो संसारका 6 ठाउँमै जन्मिने सम्पूर्ण चिजहरू मैले काटिसकेँ, यो नै मेरो अन्तिम जन्म हो। र तिमीहरूले पनि चाह्यौ भने यो चिज यो राग द्वेष मोहलाई चाहिँ मैले जस्तै काट्न सक्यौ भने तिमीहरूको लागि पनि भवचक्र रित्तिन्छ, तिमीहरू निर्वाण अवस्थामा पुग्छौ। र जबसम्म राग द्वेष मोह रहन्छ, त्यसको मात्रा अनुसार धेरै मात्रा भयो भने यी तलका 3टा यो प्रेत, नरक र पशुलोकमा जन्मिनुहुन्छ, त्यसको मात्रा नियन्त्रण गरिएको छ, संयमित भइएको छ भने यो मान्छे अब देव र असुरलोकमा जन्मिन्छ। त्यसरी यो खटगतिका कुराहरूले चाहिँ कर्म र पुनर्जन्मका कुराहरूलाई जोड्छन्। र कर्म भनेकै कुशल कर्मका कुरा आए, क्लेशहरू का कुरा आए, र यिनीहरूको आधारबाट संसारमा दुःख छ भनेपछि 6 प्रकारका प्राणीका 6 प्रकारकै दुःख छन्। दुःखको कारण छ होइन, यो समुदाय आर्य सत्य हेर्ने हो भने यी राग द्वेष मोह नै हाम्रा दुःखका कारण हुन्। निरोध छ, निर्वाण प्राप्त हुँदा राग द्वेष मोह सिद्धिन्छन्। र अब आर्य अष्टाङ्गिक मार्ग छ भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग जसले चल्दछ त्यो व्यक्तिले सदाका लागि यो चक्रबाट पार हुन्छ। यसरी यो हामीले यो एउटा कलाको चिज मात्रै नभएर एउटा साङ्केतिक रूपमा बुझाउनको लागि भगवान् बुद्धकै निर्देशनअनुसार विहारहरूमा बनाइएको यसले तपाईँहरूको ध्यानका तहहरू, त्यस्तै गरिकन संसारलाई हेर्ने दृष्टिकोणदेखि लिएर सम्यक दृष्टि निर्माण गर्नेसम्म कुरालाई चाहिँ यसले प्रस्तुत गर्दछ। र अब अर्को संस्करणमा चाहिँ हामी योभन्दा बाहिरका यो कुराहरू गर्छौँ र यो भवचक्रका खटगतिको बारेमा बुझेर आफूले चिन्तन गरेर यसमा तपाईँहरूले यसबाट पार हुने सङ्कल्प लिनुहोस् भन्दै यो शुभेच्छा राख्दै यो संस्करण यहीँ अन्त गर्दछु। भवतु सब मङ्गलम्।